यो 55 औं महालेखा परीक्षकको 55 औं प्रतिवेदन भनेको यो 75 सालको प्रतिवेदनको छ वर्ष अगाडि पहिले महालेखा परीक्षकको 61 औं प्रतिवेदन आइसक्यो र 55 औं प्रतिवेदनमा कति थियो भेल्यु भन्दा 28 अरब नै थियो त्यसलाई घटाउन खोज्दा अलिक कहिले 26 अरबसम्म भेल्यु घट्यो तर फेरि भेल्यु चाहिँ बढेर 2800 अरबमा छ अथवा बेरुजु बढेर भयावह स्थिति भएको होइन पहिलोको स्थितिमा खासै सुधार गर्न सकिएको छैन त्यो मात्रै कुरा हो किनभने यो 55 औं भनेको 75 औं अहिले 61 औं भइसक्यो भाषिक प्रतिवेदन अब छ सम्परीक्षण विश्वविद्यालयलाई कानुन संशोधन गरेर भनेको होइन म के क्लियर गर्न चाहन्छु भने सार्वजनिक लेखा समितिले महालेखा परीक्षकको कार्यालयले महालेखा परीक्षकले परीक्षण गरेर राष्ट्रपतिलाई बुझाएर त्यो संसदमा आइसकेपछि फेरि सम्परीक्षण गर्नु पर्दैन भन्ने कुरा कतिपय सिग्नेचर छुटेको कतिपय के छुटेको र नमिलेको कुराहरू मिलाउन सकिने कुराहरू हुन्छ बेरुजु फर्सेटका लागि लगभग 6 अरब त्रिभुवन विश्वविद्यालयको बेरुजु चाहिँ फर्सेट भएको स्थितिमा छ अथवा अहिलेको यथार्थ बेरुजु भनेको 22 अरब लगभगको स्थितिमा छ तर त्यो 22 अरबको स्थितिलाई सम्प्रेक्षण यदि महालेखा परीक्षकले सम्प्रेक्षण गर्दैन पायो भने त्यो क्लियर हुन्छ सम्प्रेक्षण गर्न नपाएको हुनाले 2800 अरब रहन गएको छ भन्ने कुरा बजेटमा प्रस्तुत भएको हो त्यसकारण यद्यपि मैले बजेटको सम्बन्धमा पहिले सर्वे गर्न पाएको छैन तर अहिले मैले सरसरी सुन्दाखेरि स्थिति त्यही हो 22 अरब यथार्थ बेरुजु छ यो राम्रो कुरा होइन तर यी छ वर्षमा 55 औँदेखि 61 औँसम्म आउँदा हरेक वर्ष 1 अरबका दरले चाहिँ अलिक घटेको जस्तो सरदरमा चाहिँ देखिन्छ 2 वर्षदेखि यो घटेर पनि घटेको देखिन पाएन किनभने सम्प्रेक्षण गरेर पहिलेको परीक्षण गर्दाखेरि त्यति देखियो तर परीक्षण गर्न छुटेको हुन्छ भ्याएको हुँदैन कतिपय बेरुजु फर्सेट गर्न भ्याएको हुँदैन त्यसले गर्दाखेरि त्यो रहेको हुन्छ पछि फर्सेट भएको हुन्छ सिग्नेचर भएको हुन्छ अबिर लगाइ केही प्रस्तुत भएको हुन्छ जस्ता कुराहरूले गर्दा त्यो स्पष्ट हुन्छ त्यस कारण यसमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु यो 26 अरब मध्येबाटै होइन यो त्रिभुवन विश्वविद्यालयका धेरैवटा बजेटको अलिअलि बेरुजु बस्दै जाँदाखेरि 28 अरब देखिएको 2 वर्षको सम्प्रेक्षण हुन नपाउँदा 6 अरब बजेट चाहिँ यो लेखा परीक्षणबाट उत्तीर्ण हुने बजेट उत्तीर्ण हुन नपाएर त्यो हो र त्यो ऐन बनाउने भनेको त्यो संसदलाई नै भनेको सार्वजनिक लेखा समितिले त्यो निर्देशन दिएको हुनाले त्यस सम्बन्धमा हामी सर्वे गरिरहेका छौँ र यसलाई यो बेरुजुको भुलुम अनावश्यक ढङ्गले सम्प्रेषण गर्न रोकेर बेरुजुको भुलुम बढी देखाएर केही पनि फाइदा छैन क्लियर भएको भुलुमलाई कसरी क्लियर गरिदिने भन्ने हामी संसदमा सर्वे गर्दैछौँ अस्ति मैले सार्वजनिक लेखा समितिका सभापतिजीसँग पनि यस सम्बन्धमा प्रणाल गर्छु यो अलिक क्लियर हुन्छ क्लियर हुँदै जान्छ र अहिले सबैतिर जोड बेरुजु नरोस् भन्ने कुरामा सबैतिर जोड दिएको छ म यतापट्टि स्पष्ट गर्न चाहन्छु यो 2 ग्रेडको कुरा के भएको त्यो मेरो जानकारीमा अलिकति रहेन मैले कसरी बुझेर त्यस सम्बन्धमा बजेटमा आए पनि नआए पनि त्यसलाई आवश्यक गर्न चाहनुका लागि यो गाह्रो पर्दैन अनुदान वृद्धि आवश्यक छ न्यून छ अनुदानको न्यूनता किन यो अनुदानबाटै सरकारको सहयोगबाटै अनुदान आयोग बनाएर त्यस मार्फतै प्रकल्पलाई कति दिने भनेर गरिने कुरा र अनुदान आयोगको अघि उहाँले उठाउनु भएको छ नि भर्खर उठाउनु भएको छ त्यो यो यहाँ चाहिँ पेस गरेको अनुदान आयोगले वितरण गरेको बजेटको हिसाब किताब होइन यो यो ट्युबको मात्रै हो अनुदान आयोगले विभिन्न विश्वविद्यालयलाई कति विभिन्न क्याम्पसलाई कति कसलाई त्यो त अनुदान आयोगले गर्छ अनुदान कसले त त्यसो हुँदाखेरि यो चाहिँ यसमा सम्पूर्ण कुराहरू नआएको हुनसक्छ यो त अनुदान आयोगको कुरा र यहाँको कुराको त्यो अलिकति तपाईँहरूले पछि बुझाउनु होला अनुदान आयोगले गर्ने काम यहाँबाट नभएको हुनसक्छ भन्ने मलाई लाग्छ यद्यपि मेरो कुरा हाम्रो पाएको छैन तर यस्तो कुराहरूको छलफलमा
देखिरहेको छ। यो त अनुदान आयोगले वितरण गर्छ, एकमुष्ट नेपाल सरकारले अनुदान आयोगलाई दिन्छ, टिउमा होइन, तर दिए आएको र कमिटमेन्टको हिसाबले उहाँले बजेट प्रस्तुत गर्नुभएको छ त्यसमा। अनि अर्को कुरामा के भने एउटा बाध्यताको कुरा गरेको त्यस्तो हुन्छ वा त्यस्तै हुनुपर्छ भन्ने कुरामा पनि बाध्यताको कुरा गरेको, यदि यदि यो भएन भने त हुन्छको पैसा कटौती गर्न पाइँदैन भनेपछि, जस्तो के भने हामीले घर घर चलाउँदाखेरि पनि खानाको खर्च कटाएर चाडबाड गर्न सकिँदैन, चाडबाडको खर्च कट्ला, अर्कोको खर्च कट्ला, नानाको खर्च कट्ला, छानाको खर्च कट्ला, अनेक चिजका खर्च कट्ला, त्यस्तै गरेर सजिलोसँग कटौती चाहिँ यो यो रिसर्चको खर्च चाहिँ सजिलोसँग कटौती गर्न सकिने अन्त गाह्रो हुने पर्ने उहाँले देख्नुभयो भन्नुभयो होला। तर यसमा अनुसन्धानमा जम्मा 51 करोड राखेकोमा म यकिन साथ के भन्ने चाहन्छु भन्दाखेरि त्यो कुनै पनि हालतमा बरु बढ्ला, तर 51 करोडबाट अनुदानको खर्च घट्ने छैन। त्यो कुलपतिको हिसाबले कुलपतिको हिसाबले मैले चाहिँ त्यो कुरा सुरु राख्न चाहन्छु सभा। समावेशी निर्णय हुनुपर्छ भनेर भन्नुभएको छ सिनेटै, त्यस कारण सिनेट किन भन्दाखेरि हामी यहाँ सामूहिक ढङ्गले निर्णय गर्न बसेका छौँ र समावेशी निर्णय नै अब निर्णयमा के भने साह्रै डिटेल कहिले कहिले अघि हामी बेसलिस्ट पास गऱ्यौँ नि, एउटा मान्छेको त्यो नम्बर र त्यो मान्छेको अनुहार कसरी मिलाउनु भनेर चाहिँ हामी सक्दैनौँ। यति बेला खेलमा चाहिँ 73,000 कति भएपछि त्यत्रो विवरण ठुलो सङ्ख्यामा त्यो ए यसमा चाहिँ के भने जाँचकीहरूदेखि कवि काट्नेदेखिका कुरा छ नि त्यहाँ त्यो आजको ग्रेजुएसन हामीले पास गऱ्यौँ, उनीहरू सर्टिफिकेट सिभिल सर्टिफिकेट पनि पाइसकेका थिए छ, यो चाहिँ आज कन्भोकेसनका लागि हामीले चाहिँ गरेका हौँ। अब यसमा समावेशी निर्णय गर्नुपर्छ भन्ने कुरामा सकेसम्म बढी समावेशी निर्णय यस्तो नहोस् कि सर्कलमै सारा समय समाप्त हुँदै काम चाहिँ नहुने स्थिति नहोस् भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। कहिले कहिले माझीका सल्लाहले साधारण उयो भनेर कि सल्लाह गर्दा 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 दुई नै नहोस् भन्ने कुरा हामीले ध्यान दिनुपर्छ, तर निर्णय समावेशी नहुने प्रयास बढीभन्दा बढी प्रयास गर्नुपर्छ। यो ब्याङ्किङ एप र लुकाएको बजेटको सम्बन्धमा पनि अहिले कुरा आएको छ, त्यसमा मैले पहिलोपल्ट सुनाउँछु त्यो ब्याङ्किङ एपको कुरा भइरहेछ, तर लुकाएको बजेट चाहिँ हो होइन त्यस सम्बन्धमा हेर्नुपर्छ। अब प्रधानमन्त्रीको हैसियतले पनि मैले यति कुरा यहाँ कुलपतिको हैसियतले सुने पनि प्रधानमन्त्री पनि भएको हुनाले काम त अलिकति त्यसमा भएकै छ। यस्तो खालको कुराहरू भूकम्प प्रभावित भवनहरूको पुनर्निर्माण गर्नुपर्छ, तर यदि कुनै ठाउँमा त्यस्तो भएको छ भने विद्यार्थीहरूको जिन्दगी हाम्रा युवाहरूसँगको जिन्दगीसँग खेलवाड गर्नु हुँदैन, त्यसमा तुरन्त ध्यान दिनुपर्छ, त्यसपट्टि मेरो ध्यान गर्नुपर्छ। यता सके हामी छिटो गर्छौँ। मर्यादा प्राध्यापकहरूको मर्यादा क्रम हुँदै भएन भनेर म प्रधानमन्त्री भएकै बेला, म कुलपति भएकै बेला प्रश्न उठेको थियो र मैले विशिष्ट श्रेणी सराउने के यता चोटी दिएको थिएँ, त्यो कुरा सुनाएर होला साथीहरूले डिमान्ड पनि गर्नुभएको थियो र मैले विशिष्ट श्रेणी हुन्छ भनेर त्यो मर्यादा तोकेको थियो। एउटा चाहिँ मैले के बुझेन भने अर्को बैठकमा राखे भए पनि हुन्थ्यो, आज पहिलोपल्ट म आएँ अनि म आएकै बैठकमा चाहिँ कुलपति प्रधानमन्त्री आउनु हुँदैन भन्ने